उसको बाउको बिरता हो भक्तपुर उसको भन्दा बढी सम्पत्ति मेरो छ आमाको दुध पिएको छ भने मेरो सम्पत्ति किनेर देखाओस् न म भक्तपुर छोडेर गइदिन्छु आमाको दुध पिएको छ भने गोली हालेर हेर्नुहोस् म पनि बोर्डरमा बसेको मान्छे अहिले पनि च्यालेन्ज गर्छु बोर्डरमा बसेको मान्छे हो मजाक म जाक नगर्नु मसवास्नतले कसम छौँ कुमाईको छोरो हो किटानु जाइहाल्छु पक्रिन्छ कि पक्रिँदैन यो पुलिसले मेरो त केही हुँदैन मेरो केही हुँदैन गर्वसँगले भनेको मेरो जम्मै सम्पत्ति सकेर यही काठमाडौँको यही बसेको घरमा त्यही राखेँ भने पनि नि एक अरबको छौ यहाँ म महेशवास्नेत केपिओली होइन नि ए दुर्गे भन्छ अनि यसलाई मैले के तपाईँ भन्नुपर्ने गुन्डालाई पाखुरामा टाटे बोकेका हँ लिएर कति दिन हिँड्छ मलाई चलाओस् त मेरो घरमा ठुढ ढुङ्गा मुढा गराउँछ होला नि गरे खोल्यो अन्त म घरमा जान्छु म कस्तो खालको कुरा गरेको खुलेम त्यसो घरमा अरे मैले त भने त पासको पाँचवटा हुन्छ पत्ता दहल गुलाम मिसी बासा एक्का भर्खर दहल मात्रै फ्याँकेको म मा भन्दैछु त म च्यालेन्ज गर्छु पुलिस प्रशासन सबैलाई ल ला मलाई थुनेर देखाऊ दुर्गा प्रसादलाई थुन्ने जेल कुन छ पुलिसको मलाई मुद्दा हालेछ म आफैमा मुद्दा हो भक्तपुरमा गएर मुद्दा पिटिक्क भन्दैछन् है को जुम्रो जुम्रो मारे चाहिँ पिटिक्क भनेर तपाईँलाई चाहिँ खुले आम चुनौती दिइरहेको मलाई अब जुम्रो मार्छ कि के के मार्छ केपी ओली त कस्तो मान्छे भने अवसरवादी मान्छे कम्युनिस्ट होइन केपी ओली म मेरो अस्सी पर्सेन्ट सम्पत्ति जग्गा छ म अहिले तयार छु दान गर्न केपी ओलीलाई म किटानी जागरी हाल्दैछु देवी माताको कसम माम मा आएको होइन मलाई थुन्नुहोस् भने मैले मुनिन प्रहरीसँग भनेर आएको लुनुहोस् बोलाइ म भाग्ने होइन नि अरबको सम्पत्ति भएको मान्छे यार कसरी भाग्छु यिनीहरूले मलाई चिनेकै रहन्छ म त यार उठ्दाखेरि नि उठ्दाखेरि पृथ्वी हलिन्छ अहिले बाइस रुपियाँको भुके चप्पल लगाएर सिंहदरबार बसेर अरब कमाउने सम्झेको तपाईँलाई म आज भन्दैछु त मेरो मेरी आमाको म रगत एकछिन मेरी आमाको कसम खाएर भन्छु दुर्गा आमाको माताको कसम खाएर भन्छु मेरा छोराछोरी साँची राखेर भन्छु मैले माफ मागेको छैन अँ के को माफ माग्छौ मैले माफ माग्ने खालको काम गरेको छु नमस्कार हार्दिक स्वागत छ नमस्ते हातमा यो स्थिति यो लगाइराख्नु भएको छ यो परिस्थिति बिरामी भएकै परिस्थिति त्यो बिरामी हुँदाहुँदै तपाईँलाई हिजो प्रहरीले बोलायो के कुराकानी भयो होइन मलाई सबैभन्दा दुःख लागेको कुरो के हो भने हामीले गणतन्त्र ल्याएको बोल्नलाई स्वतन्त्रपूर्वक हिँड्नलाई होइन मानव अधिकारको कुरो हुन्छ नि त म बिरामी छु हस्पिटलमा छु एन्टिबायोटिक दिइरहेछ कडा कडा खालको म फेरि एक त क्यान्सर सर्भाइभर मान्छे हो म कतिखेर मर्छु मलाई थाहा छैन होइन मसँगै अपरेसन गरेको साथीहरू धेरैजना मरिसकेँ होइन भनेर मैले पटक पटक रिक्वेस्ट गर्दा पनि नि दिनमा पाँचपल्ट छपल्ट कता न कता मैले बलात्कार गरेर होइन मैले चाहिँ नि मान्छे मारेर ए बालुवाटालको जग्गा बेचेर भनौँ न अतुक सम्पत्ति कमाएर भनौँ न मैले ठुलो क्राइम गरेर जस्तो गरेर मलाई बोलाएँ क्या यहाँबाट फोन गरे, गरे फोन आगे आगे गरे आइ गर्नुहोस् हामीलाई ठुलो प्रेसर छ भनेर भने है मलाई चित्त अनि म हस्पिटलको बेडबाट म माकासम मा उठेर मा पक्रियो भनेदेखि अस्पताल गएर त्यहाँ लुकेर बस्थिनँ बस्छन् म लुकेर बस्दिनँ म किनभने हिजो सैनिक हिरासत भेटेको मान्छे सैनिक हिरासतमा बसेको मान्छे यही देशमा बोल्न पाइँदैन भनेर गणतन्त्र ल्याउनको लागि दुःख म पुलिस प्रशासनसँग मलाई आज दुःखले भन्नुपर्छ पर पुलिस प्रशासन पनि केही पार्टीका झोले जस्तो भएछन् क्या जुन <laughs> पार्टीले पुलिसमा एमाले पुलिसमा काङ्ग्रेस पुलिसमा माओवादी भएपछि पत्रकारमा एमाले पत्रकारमा माओवादी पत्रकारमा काङ्ग्रेस भएपछि देशको स्थिति के हुन्छ तपाईँ त्यस्तो देशमा देखियो त उडाङ्ग भयो त यही हो त म भन्दैछु त म च्यालेन्ज गर्छु पुलिस प्रशासन सबैलाई ल ला मलाई थुनेर देखाऊ दुर्गा प्रसादलाई थुन्ने जेल कुन छ पुलिसको हुनु पऱ्यो नि तपाईँलाई साइबर ब्युरोमा बोलाउनुको अर्थ थुन्ने प्रयोजन थियो कि बयान लिने प्रयोजन थियो कि होइन मलाई सोध पुछ अरे मलाई के सोधियो भने त्यहाँ अब मैले भन्नैपर्छ मलाई के सोधियो भने त्यहाँ हिजो म फेरि हाम्रो एउटा कन्टु भएको थियो जुन कुरा सोधेको छ जुन कुरा मैले लेखेर दिएको छु त्यो कुरा बाहिर नल्याउने भन्ने कुरा थियो तर एउटा जनता टाइम्स भन्ने एमालेको पत्रिकाले के भनेछ छ भने दुर्गाप्रसादले माफ मार्यो भनेर त्यो जनता टाइमको पत्रकारलाई के भन्छु भने त्यो झोले हो मैले माफ मागेको छैन पुलिसमा पुलिसमा गएर चाहिँ मैले घुसको लेनदेन गरेको नि हजुर रेकर्ड हुँदैन र अख्तियारको आयुक्तले नै के भनेको छ त मलाई थाहा छ आजकल त क्रिप्टो करेन्सीमा आयुक्त प्रेम राईले नै भनेको नि संसदीय समितिमा दुबईमा लेनदेन हुन्छ विदेशमा लन्डनमा लन्डन हुन्छ किन एकजना आइजिबी नियुक्ति हुने <laughs> <गे> हुँदा <ना>? हुँदाखेरि हो <laughs> कि लन्डनमा सुन व्यापारीहरूले पच्चिस करोड बुझाएको हो नि आर्जु देउपालाई त्यो कुरो त आयो नि त होला जस्तो बाबुराम भट्टराईले नि नौ अरब रुपियाँ पैसा यिनीहरूले खाएका छन् भनेर भने हो नि त अस्ति अमरेश कुमार सिंहले नि एक घर पैसा देखेँ भने अब नि त त हामीले त यस्तो छ है भनेर भनिदिने हो नि त खोज्ने काम प्रहरीको होइन राज्यको हो ट्याक्स खाएर सलट खाएर भएछ नि यिनीहरू पुलिसहरू अब पुलिसमाथि पनि जान्छन् जन नागरिक पुलिसहरूले मजा गरे ए तपाईँले केपी शर्मा ओलीले कम्बोडियामा लगानी गर्नुभएको ती शर्वको विषय के हो भनेर सोधखोज खोज मात्र गऱ्यो गर। कि प्रमाणै माग्यो होइन मलाई प्रमाण दिनु भने तपाईँहरू जानुहोस् न प्रमाण खोजेर ल्याउनुहोस् मेरो जानुहोस् न खोज्ने काम कसको पुलिस प्रशासनको होइन मिडियामा आएका कुरा जतिसम्मै खोज्नुहोस् भने खोज्ने काम उनीहरूको नि त र राज्यको तलब खाएर सल्लट खाएर खाँडा मात्रै बस्ने अनि तल सिपाहीलाई पेल्ने धु धुलामा प्रमाण दिनुभयो के गारा, गारा ला ला दु, दु, दिनु, दिनु, दिनु? मैले चाहियो भने त आवश्यक पऱ्यो भने मदन भण्डारीको काण्डदेखि दुई हजार छयालिस साल केपीओलीको स्थिति के थियो महेश बस्नेतहरूका स्थिति के थिए सबै आवश्यकता पर्यो भने आएर भन्ने होला कहाँ भन्नुपर्छ भनिराखेको छु त एक हजार दिन्छु प्रमाण भनिराख्नु भएको छ केपी चुनौती दिइराख्नु भएको छ केपी ओलीको कुरै छोडिदिनु केपी ओली मान्छेको भाँडै होइन नि केपी ओली भनेको त के भन्नुहुन्छ हौ तपाईँ ओली भनेको त दुई हजार अठाइस सालमा झापामा केपी ओलीलाई म किटानी जायरी हाल्दैछु अब पुलि मैले हिजो भने त केपी ओलीलाई मेरो हजुर बुगा विष्णुप्रसाद बिमालीलाई धर्मप्रसाद ढकाल मारे मारेको छ केपी ओली एन्ड टिमले किटानी जायरी हाल्दैछु होइन किटानी जाहारी हाल्दैछु पक्रिने कि नपक्रिने भनिहाल्छु माक कसम कुमाइको छोरो किटानी जाहारी हाल्छु पक्रिन्छ कि पक्रिँदैन यो पुलिसले यो पुलिस एमालेको हो कि काङ्ग्रेसको हो कि माओवादी हो कि राज्यको यो पुलिस प्रशासन यो पुलिस प्रशासन देश बचाउन बसेको हो कि नागरिक बचाउन बसेको हो कि झोले हुन बसेको हो ल झोले हुन बसेको ल भन्नुहोस् यस्तो पनि हुन्छ पुलिसमा माओवादी पुलिसमा एमाले पुलिसमा काङ्ग्रेस पत्रकारमा एमाले पत्रकारमा माओवादी पत्रकारमा तपाईँको चाहिँ राजनीतिकरण सर्वत्र छ म एउटा कुरा भन्छु युट्युब तपाईँहरू जुन जन्मिनु भयो नि यिनीहरूको अन्त्य हो तपाईँहरू युट्युब भन्ने आएको थिएन भने नि यो देश अस्ति सक्ने रहेछ सक्ने रहेछन् नि हो कमसेकम घर घर यति पुर्याइदिनु भयो म तपाईँहरू युट्युबरलाई चाहिँ नमस्ते गर्छु कस्तो पनि हृदयबाट एउटा विषय चाहिँ जस्तो अहिले के कुराहरू बाहिर आयो भने दुर्गा प्रसाई त्यहाँ जानुभयो प्रहरी कार्यालयमा प्रमाण दिनु भएन माफी मागेर अबदेखि गल्ती नगर्ने भनेर फर्किनु भयो भनेर सञ्चार माध्यममा यो कुराहरू हो यो एमालेका झोलेले लेखेको ले ती झोले पत्रकारले लेखेको ती झोले पत्रकार छन् नि कुरा भन्नुभएन झोलेले लेखेको त्यस्तालाई म के भन्छु ताजा मिसल जोर्नलिजम आज नेपालको हालत यही होइन यी पत्रकार सचेत हुन् मैले यही यही कुरा भन्दैछु पटक पटक यी झोलेले लेखेर के हुन्छ पत्रकारले पनि वास्तविक सूचना प्रवाह गरेनन् अनि झोले हुन् पार्टीका झोले पत्रकार हुन् यिनीहरू पार्टीका झोले हुन् एमालेको पत्रकार माओवादीको पत्रकार काङ्ग्रेसको पत्रकार सही समाचार सस्पेन्सन नगर्ने मैले देवी माताको कसम मा, मा आएको होइन मलाई थुन्नुहोस् भने मैले म थुनिन प्रहरीसँग प्रहरीसँग सुनिन भनेर आएको ल सुन्नुहोस् अस्पतालमा उपचार गर्दा गर्दै बोलाएको बोलाएको बोलाइ म भाग्ने होइन नि अरबङको सम्पत्ति भएको मान्छे यार कसरी भाग्छु छोराछोरी डक्टर यिनीहरूले मलाई चिनेकै रहन्छ म त यार उठ्दाखेरि नि उठ्दाखेरि पृथ्वी हल्लिन्छ अहिले के कुरा गर्नुभएको तपाईँले म त त्यसरी हिँडेको मान्छे मलाई यिनीहरूले यो यो बाइस रुपियाँको भुके चप्पल लगाएर सिंहदरबार बसेर अरब कमाउने सम्झेको सम्झेको मेरो भनाइ यति हो म गरिब सर्वहारा वर्ग र भुइँ मान्छेको घर जग्गा जिमिन लुटियो बाबा दिनको चालिसजना मान्छेले आत्महत्या गरे है देश खाली भइसक्यो त्यो त्यो पाटोमा यहाँले लाग्नु भएको छ म त्यसमा आउँछु यो प्रहरीसँगकै विषय म टुङ्गाइहाल्छु तपाईँ दुर्गा माताको भक्त सत्य शिवाय बोल्नुहुन्न यो विषय पनि जग छ तपाईँले आजको दिनको परिस्थिति हेरेर म तपाईँलाई एउटा कुरो तपाईँलाई म आज भन्दैछु त मेरो आमाको म रगत एकछिन मेरै आमाको कसम खाएर भन्छु दुर्गा आमाको माताको कसम खाएर भन्छु मेरा छोरी साँची राखेर भन्छु मैले माफ मागेको छैन अँ के को माफ माग्छ मैले माफ माग्ने खालको काम गरेको छु मैले व्यक्ति गरेको छु मैले कुनै गल्ती काम गरेको छु मैले बालवाटार मैले त्यही भने त मैले बालवाटारको जग्गा बेचेको हो पक्रेर ल्याएर थुन्नुहोस् न ललिता निवास बेच्नेलाई विष्णु पौडेल ती छ त किन पक्रेर थुन्दैन यो पुलिसले हँ सुनकान्डका मचियारलाई किन छुन्दैन बाल मन्दिर खाने माडेहरूलाई किन तुन्दैन बाल मन्दिर साइन गरेर दिने प्रकाशमान सिंहको गणेशमानका छोरीहरूलाई किन तुन्दैन अघिको कसमलाई साक्षी राख्दै ती सर्व लगानी केपी शर्मा ओलीको हो त्यो मनले त तप, तपाईँको नि केपिओलीको लगानी नि तपाईँलाई एकनाथ ढकाल कनेक्सन कहाँबाट भयो तपाईँ बुझ्नु न एकनाथ ढकाल होली होली वाइन केपिओलीलाई अब्जर्भेसनमा लान्छ कम्बोडियाले केपी ओली अब्जर्भेसनमा जाने खालको मान्छे हो लाने खालको मान्छे हो केपी ओली त कस्तो मान्छे भने अवसरवादी मान्छे कम्युनिस्ट होइन केपी ओली व्यापारी हो दान गरेको छु मेरा छोराछोरी छैनन् किन चाहियो सम्पत्ति भन्दै हुनुहुन्छ वा ल केपी ओली म मेरो अस्सी पर्सेन्ट सम्पत्ति जग्जायर छ म अहिले तयार छु दान गर्न ल एमालेका नेताले सबैले गर अस्सी पर्सेन्ट यो जनताको लागि गर यिनीहरूका भित्रका कुरा के के ल्याउन माघिचाछा छोडिदिनु न एक एक पत्ता खुल्दै जान्छ अरे मैले त भने त पाँच तासको पाँचवटा हुन्छ पत्ता दहल गुलाम मिसी बासा एक्का भर्खर दहल मात्रै फ्याँकेको महेश बस्नेतले सात गतिको कार्यक्रम अब एक्का हामी फाल्छौँ भनेर पङ्गा लिन खोज्दैछन् सात गते तपाईँको कार्यक्रममा जुदाइदिए नि त कार्यक्रम त महेश बस्नेतको माइती घरको मनडेलाको कार्यक्रम हो गरोस् गणतन्त्रमा गर्न पाइन्छ गर्नकै ल्याएको लाग्यो तर म के भन्छु भने म यस बस्नेतलाई साथ दिन्छन् दिँदैछन् नि जो बुल उफ्रिँदैछन् नि मैले अघि भने त जो जो झोला बोकेर हिँड्या छन् नि यी लङ्गटहरूले गर झम्पल हान्नुपर्छ साउदी र कतारमा सैतला माथि बसेर चमेरो झुन्डिए जस्तो गरेर रङ लाउनुपर्छ घरका भित्तामा त्यो दिन मैले देख्नुपर्छ मेरो त केही हुँदैन मेरो केही हुँदैन गर्वसँगले भनेको मेरो जम्मै सम्पत्ति सकेर यही काठमाडौँको यही बसेको घरमा त्यही राखेँ भने पनि नि एक अरबको छ हौ यहाँ म म यस बास्नेत केपी ओली होइन नि कुरो बुझ्नुभयो सम्पत्ति शुद्धिकरणबाट क्लिन चिट पाउने नेपालमा दुर्गा परसाई हो अख्तियारबाट यसले मलाई भन्दै थियो अख्तियारबाट क्लिन चिट पाउने दुर्गा परसाई हो मलाई के भन्दैन दुबईका राजकुमार छ मेरो चार हजार करोड रुपियाँ लगानीमा मेडिकल कलेज भन्दैछ तर मेरो लगानी होइन दुबईको राजकुमारको हो एक रुपियाँ पैसा यहाँबाट लगेको प्रमाण पुर्याओस् न कुन हुन्डीबाट गएको छ देखाओस् न मान्छे ल्याओस् न हुन्डीवाला खोजोस् न मुखले प्याउ प्याउ भुकेर हुन्छ अनि मलाई मकेश बासनेतले के भन्थ्यो थाहा छ उसको बाउको वीरता हो भक्तपुर उसको भन्दा बढी सम्पत्ति मेरो छ आमाको दुध पिएको छ मेरो सम्पत्ति किनेर देखाओस् न म भक्तपुर छोडेर गइदिन्छु हँ कुरो भन्नुभयो कुरा भन्नुभयो कि ह अनि के भन्दै थियो थाहा छ मैले कि किसानलाई बाइस सय सटर खोलेँ उसकै बुवा केपी ओलीले उसकै मालिक बुवा भन्छ नि बा अहिले पनि के भन्नुहुन्छ हजुरबुबा होइन उसकै बाले ऊ आफै गरेर चाहिँ रिबिन काटेर उद्घाटन गरेको अहिले बन्द गराउनुपर्छ भनेर लागेको छ अरे अनि भुस हो भुस होइन यिनीहरूले जनताको लागि गरेको होइन नि मारवाडीको लागि गरेको अनि जनताले त्यहाँ यसो यिनीहरूको पार्टनर मारवाडी हुन् तपाईँलाई म भन्नु एमआलए पार्टी हो एमाले त आइजिएनजिओ हो एमाले एनजिओ हो एमाले माल आउने ठाउँ जम्मै एमालेको सरकारी जग्गालाई प्रति बनाएर आफ्नो नाममा ल्याएर बेच्ने एमाले हो माओवादी र काङ्ग्रेसले त्यस्तो भएको छैन नि यिनीहरूले जानेनन् क्या सिल्ली जति नि जम्मै हिजो मान्छे काट्ने मान्छे मारा ज्यान मारा जति सबै त्यसमा बलात्कारी मैले त देखेको छु नि त अरे यिनीहरूको नाटक मैले देखेको छुइनँ दुई वर्ष वर्षसङ्गत गर्दा तिन वर्षसङ्गत गर्दा केपी ओलीलाई मैले आठ करोडको गाडीमा सरर र सोयर गराएर हेलिकप्टरमा धनकुटालाई सम्झिने थियो केपी ओलीले साठी हजार सत्तरी हजार मान्छे परेन मेरो नाति ठिक भन्ने मैले मेरो आदेश मैले ल केपिओललाई मेची अञ्चल बेन्ड भनेर भनिदिएँ भने नि गणतन्त्रमा त्यो चाहिँ भन्दिनँ महाकासम छिर्न सक्दैन मलाई जसरी कालो मसो त्यहाँ गरेको छ नि एयरपोर्टको लाइनमा दुईजनालाई गुलामै खनाइदियो भने के हुन्छ केपिओलीको ऐसियत धेरै भएमा लगेर थुन्ला गुल्यामै बाल्टिनै खनाइदिन्छ नि एयरपोर्टमा स्वागत गर्ने न्युले केपिओलले बुझेको छ गर्न सक्दैनन् गर्न सक्दैन मान्छेले चाह्यो भने तर नगराएको र म यसपाल एउटा कुरो तपाईँले भनिदिनुहोस् जुन झापामा जुन गाडी तोडफोडको कार्यक्रम भयो नि महाकासम्म मैले गराएको होइन त्यो कार्यक्रममा म छुइनँ पहिचानवादीले गरेको अरू मान्छेले चाहिँ गरेँ के गरेँ भने मेरा पनि त छन् नि त शुभचिन्तकहरू उनीहरूले गरे हो तर महाकासम्म मलाई मलाई सोध्न आएको थिएँ म त्यो दिन गलेर डेङ्गु भएर पुगेका थिएँ मलाई मलाई यो कुरो नसुनाउनुहोस् भनेर मैले भनेको माकाशमा यही भनेको अनि यो मान्छे मलाई आएर भक्तपुरमा ए दुर्गे भन्छ अनि यसलाई मैले के तपाईँ भन्नुपर्ने गुन्डालाई पाखुरामा टाटे बगेका हँ लिएर कति दिन दिन्छ मलाई चलास् त मेरो घरमा ठु ढुङ्गा मुगा गराउँछ होला नि गर खुले आउँ त्यसको घरमा जान्छु कस्तो खालको कुराहरूको खुल्याम् त्यसको घरमा जान्छु ए युवासँग त्यसैको लागि हो मान्छे कुट्नलाई राखेको हो तपाईँलाई दाजा सात गते पछाडि युवा सङ्घदेखि लिएर mm. एमाले कोही पनि हुँदैन नेपालमा हेर्दै जानु सबै भाग्ने तयारी गर्दैछन् एमाले यस्तो हुन्छ कम्युनिस्ट यस्तो हुन्छ कम्युनिस्ट भएका देशमा सरबारा र वर्ग र भुइँ मान्छे झुनिएर मर्छन् भन्छ त भन्नुहोस् त कम्युनिस्ट भनेको के हो विचार सिद्धान्त कम्युनिस्टको सिद्धान्त के हो प्योर कम्युनिस्ट यो देशको भनेको नि एउटा दुर्गा प्रसाद एउटा राजा महेन्द्र थियो आफ्नै देशमा उद्योग धन्दा खोलौँ मान्छेलाई श्रम दिउँ रोजगार दिउँ भन्ने मान्छे मैले दिएको छु त पाँच हजार महेश धम्क्याउनु पर्छ आमाको दुध पिएको छ भने माने गोली हानेर हेरोस् म पनि बोर्डरमा बसेको मान्छे अहिले पनि च्यालेन्ज गर्छु बोर्डरमा बसेको मान्छे हो मजाक नगर्नु महेश बास्नेतले म भन्दैछु मजाक नगर्नु म उहिलेदेखि लडेर आएको मान्छे हो मलाई मुद्दा हालेछ म आफैमा मुद्दा हो भक्तपुरमा गएर मुद्दा चाहिँ पिटिक्क भन्दैछन् है को जुम्रो जुम्रो मारे चाहिँ पिटिक्क भनेर तपाईँलाई चाहिँ खुले चुनौती दिइरहेछन् मलाई महेश बस्नेतले अब जुम्रो मार्छ कि के के मार्छ भिजुअल फिल्म पनि आउन थालिरहेछन् जुम्रो मार्छ कि अनि यहाँ सुन्नु न के, के रहेछ महेश बस्नेतको भन्दा जग्गा अहिले नि घुस खाने जग्गा अहिले नि प्रति जग्गा आफ्नामा ल्याउने अनि युवासँग भनेर दुई चारवटालाई मोटरसाइकल किनिदिने अनि युवासँग त्यसैको पछाडि हिँड्ने यस्तो पनि हुन्छ युवासङ युवासँग यस्तो हुन्छ ल गरोस् त मलाई म भक्तपुरमा निषेध भन्थ्यो त गर त लगाओस् न मेरो घरमा आगो आएँ त हो लगाओस् न आगो तपाईँलाई देशभरका सबै जिल्लामा निषेध भनिराखेको छ भातृ सङ्गठनले युवा यसको म पहिला मेची अञ्चलबाट देखाइदिन्छु शक्ति यसको जम्मै कति शक्ति छ कि नाभी हुन्छ नि बाउको सबै बाउको लिङ्कको पनि नागी लगाएर लडोस् न मसँग के कुरा गरेको टोटल एमाले लडोस् न एमाले भित्र पनि जस्तो सुरेन्द्र पाण्डेले हिजो के भन्दै थिए मेरै भाषा बोल्न थाल्यो नि त ऊ आफै उसले गर्नुपर्ने अरे किन गरेन चौतिस वर्ष कसका भेडा बाख्रा हेर्न गएको थियो यसको पार्टी हँ आज देश खाली बनाएर देशमा बुढाबुढी मात्रै राखेर कसका भेडा बाख्रा चढाउन गएको थियो महेश बसन्तको पार्टी हँ तस्करहरूको पार्टी यिनीहरू मसँग किन विद्रोह गर्दैछन् आज सयपुनि एमाले मैपुनी एमाले भनेर बाङ्गा अम्ला नाचाएर अनि ती बुढाबुढा महिला छन् क्या अब घरमा गयो भने काम गर्नुपर्छ यहाँ बानी भएको छ मैले त देखेको छु नि हालत अनि त्यहाँबाट दस वर्ष केपिओलीलाई भनेर नाचेका भरमा खाएका भरमा फाइभ स्टार होटलमा बानी बिग्रेर अब समय सयपुनी एमाले मैपुनी एमाले भनेर लघुवित्त एमालेको हेर्नुहोस् नेपालमा सहकारी एमालेको ब्याङ्कमा सबै एमालेको माडवाडीसँग टोटल माओवादी र काङ्ग्रेसको कम छ सबै यिनीहरूको भित्रीबाट यस्तो सञ्जाल पेसाएको छ यिनीहरूले यिनीहरूको रणनीति नै लघुवित्त सहकारी थ्रो यिनीहरू गाउँमा छिरे क्या अनि त्यहाँबाट सामुदायिक बन्ने यिनीहरूको कब्जामा स्रोत जति सबै यिनीहरूको कब्जामा एमालेको कब्जामा हेर्नुहोस् त एमालेका हिजो खान नपाउने मान्छे मेरा गाउँमा एउटा कालीकाली केटी छ क्या युवा सङ्घी केन्द्रीय सदस्य भगिसे है पच्चिस हजारको ट्र्याक सुट लाउँछ बिस हजारको जुत्ता लगाउँछ पचास हजारको गगल्स लाउँछ चस्मा लाउँछ दिनै पिछे ड्रेस फेरेर हिँड्छ कहाँबाट आउँछ सु बस्न चाहिँ सुकुम्बासीमा बस्छ परिस्थिति यो खालको अवस्था छ अनि यो एउटा भन्नु न यो एउटा पाटो नि तपाईँले एकछिन एकछिन म भन्दैछु कहाँबाट आउँछ पैसा व्यापार छैन व्यवसाय छैन कहाँबाट आउँछ पैसा कसले कसले लगानी लगानी गर्छ गर्छ तपाईँलाई एउटा कुरो सिम्पल कुरो भन्दैछु त दिपक मल्त्रा कसको पार्टनर हो एयरपोर्टको सुनाउने बाटो कसको नाममा छ दिपक मल्होत्राको नाममा छ पचास वर्षलाई लिजमा रहेको छ माउन्ट एभरेस्टको बेस क्याम्प बेचेको छ हौ ओलीले आङसिङ आङसिरिङलाई आङसिरिङ कसको पार्टनर हो आङछििरिङ मर्दाखेरि नि दुई चारजना नेता छन् नि त आठ दसजना नेता आङछििरिङको फोटो हालेर नि टोलाएर बसेर एक महिना बुझ्नुभयो कुरो आज सिकाउने हामीलाई मैले के पाएँ एकछिन मैले एमालेमा लागेर माओवादीमा लागेर के पाएँ आज मैले एक कप चिया यिनीहरूको खाएको गएको बेलामा त्योभन्दा बढी त खर्च गरेँ यिनीहरूको लागि देश बनोस् भनेर त्यसले गर्दाखेरि अब पुलिस प्रशासनलाई म के भन्छु बन भने तपाईँहरूलाई मेरो अनुरोध छ थुन्नुहुन्छ भने लानुहोस् थुन्नुहोस् रेडी म भाग्दिनँ म महेश बास्ने जस्तो लुकेर मलाई के भन्यो महेश बाँच्ने थियो दुर्गा प्रसादका बिसवटा मुद्दा छन् अरे एउटा मुद्दा देखाओस् न दुर्गा प्रसादले जीवनमा त जानेको छैन जिन्दगीमा भक्तपुरमा गएर शुक्रबार मुद्दा दर्ता गरेछ गाली बेचती हेर्नुहोस् है आफै आफै भक्तपुरमा गएर भनेपछि अनि बिसौँ मुद्दा छन् अरे कुन बिसौँ मुद्दा अनि ब्याङ्कको ऋण तिर्दिने हुन्छ ब्याङ्कको ऋणमा महेश बास्नेतले महेश बाँच्नेतका झोले चिन्ता दुखाउनु पर्दैन मैले भन्दैछु मेरो पाँच हजार करोडको सम्पत्ति राखेर पाँच सय करोड रुपियाँ ऋण लिएको हो मेरो ऋण मैले तिर्न सकिनँ भने मेरो सम्पत्ति लिलाम गरेर लान्छ ब्याङ्कले असुल गर्छ प्रष्ट छ त मेरो मनमा हेरेर त दिएको होइन नि त त्यसमा उनीहरूलाई टाउको दुखाउनु पर्ने होइन म त्यस्तो रहर छ भने महेश बासिन्तले तिर्दिनु नि केपी ओलीले तिर्दिनु मलाई त्यो आपत्तिको कुरो होइन माया छ भने र म तपाईँलाई के भन्दैछु भने मैले हिजो पनि एउटा मिडियामा अनुरोध गरेँ यो नागरिक बचाउने अभियानमा हिजो राज संस्था फ्याँक्ने तन्त्र फ्याँक्ने अभियानमा देशमा गणतन्त्र ल्याउने अभियानमा हामीले लगानी गरेर यिनीहरूलाई सहयोग गऱ्यौँ अब यो गणतन्त्र फ्याँक्ने अभियानमा म प्रचण्डलाई पनि भन्छु केपिएललाई पनि भन्छु यहाँबाट र शेरबहादुर देव सबैलाई भन्छु मलाई एक एक करोड रुपियाँ पैसा तपाईँहरूले चन्दा दिनुहोस् गणतन्त्रका पक्षधर नेताले कहाँ तपाईँलाई दिनु पऱ्यो नि त किन नागरिक बचाउने हो नि त देश बचाउने हो मुलुक बचाउने हो नि त त्यो त्यो कुरा हो गणतन्त्र जाँगा राख्नुपर्छ भन्ने उहाँहरूको तर्क छ खै यतैपट्टि हेर्दाखेरि चाहिँ आ, जुन खालको परिस्थिति भयो एउटा पार्टीसँग तपाईँको झगडा हो कि व्यक्तिसँग झगडा हो कि यो समग्र सिस्टम समग्र मेरो अहिले सब समग्र सिस्टमसँग हो मैले के भने त्यतिखेर केपियलाई पनि भनेका थिएँ प्रचण्डलाई पनि भनेका थिएँ शेरबहादुरलाई पनि भनेका थिएँ सुन्नुहोस् है कुरा तर केपियू शेरबहादुर देउपा र प्रचण्ड नारायणगाजी श्रेष्ठहरूमा नारायणगाजीसँग पनि मेरो दुश्मनी हो नि त तर नारायणगाजीहरूमा राजनीतिक संस्कार देखियो उनीहरूले एक वचन पनि बोलेनन् हेर्नुहोस् घरको गार्जेन भएपछि नि बच्चाले न्यु खोज्छ क्या घर फुटाउँछ भाँडा फ्याँक्छ तु सामान्य कुरो हो नि त चित्त नबुझेर हामी जनता हरायौँ सत भन् भन्यौँ धक्कु लगायौँ तर केपीओली त मान्छे नै मार्न लाउने म बस्ने एट्याक गर्न लाउने सुपारी दिएर पवन गोल्यानसँग यिनीहरूले पैसा लिएर मारवाडीले चलाउँदैछन् कति दिन तर हेर मारवाडी हो तिमीहरू तस्करहरू सोह्रजना फेरि सबै मारवाडीलाई भन्दिनँ तिमीहरू दिन गनेर बस्दा हुन्छ सात गते पछाडि तिमीहरूले दिन गएर सुत्दा हुन्छ र यिनीहरू अस्ति राजस्थानको सहित गएका थिए अरे दिल्ली यिनीहरूलाई सुँगाएर पठाइदिएछ इन्डियाले पारेर कुरो बुझ्नुभयो एउटा विषय चाहिँ जस्तो यो देशमा बसेर नि भारतमा सुन पठाउने यो देशमा बसेर भारतीय नक्कली नोटको कारोबार गर्ने अनि इन्डियाले त बुझो नि त अहिले मैले ल्याइदिएपछि कुरो यो देशमा बसेर नक्कली नेपाली नोटको कारोबार गर्ने यो देशमा बसेर तस्करीको अड्डा फैल्याउने भारतमा के रहेछ त थाहा छ महिनाको छ टन सुन्नु जाँदो रहेछ यहाँ नेपालबाट महिनाको छ टन बुन्नुभयो कुरो जस्तो यही प्रकरणमा स्वागत नेपालले के भन्नुभयो भने क्लु लिने काम प्रहरले क्लु लिने हो त्यस पछाडि अनुसन्धान अगाडि बढाउने काम उसको बोला <laughs> पर पर हो बोलाउने प्रमाण दे नत्र नबोल भनेर त्यसरी चाहिँ व्यक्तिलाई यस्तो चाहिँ न्याक्न मिल्छ उजुरी नै नपरिकन जाहेरी नै नपरिकन भन्ने कुराहरू आयो यहाँ विरुद्ध जाहेरी पनि परेको थियो कि त्यत्तिकै बोलाएर यस्तो गऱ्यो होइन त जाहेरी परेको छैन जाहेरी परेको थियो भने त के हुन्थ्यो भने नियमअनुसार अदालतमा गएर अदालतले पकडा बुर्जी दिन्थ्यो नि त त्यो पकडा बुर्जी त थिएन होइन गरेपछि म आएको होइन आई साहबले नै फोन गर्नुभयो अरू क्या इन्सपेक्टर साहबले गर्नुभयो एसएसबी साहबले गर्नुभयो सबैजनाले गर्नुभयो होइन गरिसकेपछि तपाईँको अनि म आएँ त्यसमा त ठुलो कुरो भएन म आइदिएँ म भाग्ने मान्छे होइन नि त म किन मलाई भाग्ने भन्नु भने जस्तो म उपचार गर्दैछु मैले बाबा मेरो बेडमा भएको फोटो खिचेर पनि पठाएँ त्यसले पनि उहाँहरूको चित्त हस्पिटलको बेडमा भएको फोटो खिचेर पठाउँदा पनि उहाँलाई चित्त बुझेन नबुझेपछि आइदिनु पऱ्यो आइदिनु पऱ्यो भनेर आएँ आए आए। तर मेरो का कुरा के छ भने स्वागतजीले जुन एउटा स्टाटस लेख्नु भएको छ उहाँले त लिगली रूपमा उहाँ त कानुनको अधिवक्ता हो नि त उहाँले त केही बुझेर कानुनका कुरा पढेर लेख्नु भएको छ नि भनेपछि त मैले अब एउटा कुरो पुलिस प्रशासनले धेरै कानुन जान्दछ कि उहाँले कानुन जान्नुहुन्छ भन्दा त स्वागत नेपालले हो नि त स्वागत नेपालले लेखेको कुरो सही हो र आम पब्लिकले पनि मान्छ आज र अधिकांश मैले अघि भने नि पत्रकारहरू भयो पुलिसहरू भयो होइन निजामती कर्मचारी जो जब देशमा यो जुन प्रजातन्त्र पछाडि दलगत सिस्टम आइसकेपछि विभिन्न दलका भयो नि यो देशको अधोगति नै त्यहीँबाट सुरु भएको त्यसले गर्दाखेरि तपाईँ के कुरा बुझ्नुहोस् भने वान मेन लिडरसिप जङ्गबहादुर जस्तो मान्छे चाहिएको छ यहाँ जी चाहिँ गर्न नदिने मान्छे पुलिस प्रशासन यस्तो हुँदैन नि एमालेको हुन्छ पुलिस प्रशासन माओवादीको हुन्छ प्रहरी आजको दिनमा एमालेको जस्तो भयो होइन आजको दिनमा त्यस्तो छ उइन उइन छ चा प्रहरी चाकरीमा चा। छ भ्रष्टाचारलाई सल्ट गरेर हिँडेको छ प्रहरी अनि भ्रष्टाचारीलाई भ्रष्टाचारीका स्वास्नीलाई चाकरी गरेर चा। छ चोरका भ्रष्टाचार गर्नु भनेको चोर हो नि त चोरलाई सलट गरेर हिँड्याएको छ प्रहरी अब यसमा चाहिँ जस्तो यही प्रकरणको चाहिँ म अन्तिममा आउँछु कि पुष्टि गर होइन भने कारवाही भोग्न तयार हौ भनेर तपाईँले मैले भन्दैछ मलाई मलाई उनीहरूले भनेको त्यो भनेको अहिले उनीहरूले मलाई त्यो भनेनन् तपाईँले हामीलाई सहज गरिदिनु पऱ्यो भन्ने खालको कुरोहरू मलाई चित्त नबुझेँ कि म हस्पिटलमा हुँदाखेरि मलाई यहाँ बोलाएँ मेरो भनाइ के भनेदेखि उहाँहरूले मसँग जुन गर्न खोज्नु भएको एउटा चाहिँ नि झोलेहरूको यो त नेता होइन नि व्यापारीहरूको तस्करहरूको तस्करहरूले देश चलाए तपाईँलाई म भन्दैछु त एउटा भाइटल कुरो ब्रिटिस सत्र सय एकसठीमा ब्रिटिसहरू इन्डिया व्यापार गर्न पस्याएको थिए अढाइस सय वर्ष राज गरेर गए इन्डियामा यो सोह्र परिवार मारवाडी छ नि बरमाले खेदेको यस्तै यहाँ तस्कर गरेर यहाँ जस्तै त्यहाँ गरेर नाइन्टिन सेभेन्टी टूदेखि एट्टीसम्ममा खेदेको यिनीहरूलाई त्यही ग्रुप आएर यहाँ पसेर तपाईँको सत्ता त कब्जा गरिसक्यो त <laughs> पुलिस प्रशासनलाई के हो ब्ल्याक लेभल पठाइन्छ विश भीशा, विशाल ग्रुपले रेड लेभल पठाइदिन्छ यिनीहरू त लाइन पो लाग्छ नि त पुलिसका मान्छे यो बाटोमा नि एउटा म इन्ट्रेस्टिङ कुराहरू <laughs> यहाँ जोड्छु अहिले विशाल ग्रुपका घरमा लाइन लाग्छ नि रक्सिल यिनीहरूलाई यहाँको निजामती कर्मचारी कर्मचारीदेखि सबै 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 प्रशासनदेखि नेताहरू एउटा चाहिँ यो एउटा विषय जस्तो याले बिरामी हुँदाहुँदै आफ्नो चाहिँ नि कैयन विषयहरू थाती राखेर रा। जाजरकोटमा भूकम्प गएपछि म घर पनि बनाइदिन्छु क्रिकेट खेलाडीले देशको नाम उच्च राखिसके पछाडि म सामग्री पनि किनिदिन्छु भन्नुभयो आजको दिनमा जनतासँग एक एक रुपियाँ उठाएर भए पनि त्यहाँ काम हुँदैछ अरूहरूले कतिपयले गर्दैछन् मारवाडी समुदाय जसले तपाईँले भन्नुहुन्छ उनीहरूले यो देशको समग्र अर्थतन्त्र कब्जामा गरे त्यो मारवाडी समुदायले चाहिँ जस्तो देशभित्रैबाट मीनबहादुर गुरुङले होइन आफ्नो अनेकन व्यक्तिहरू जसले यो देशमा गरिरहेका छन् डक्टर सुनिल शर्माले के सहयोग गर्न सकिन्छ घोषणा गरे कामहरू सुरु गरे यहाँले पनि गरिराख्नु भएको छ त्यो मारवाडी समुदायको चाहिँ हामी यो गर्छौँ त्यहाँ त्यो काम गर्छौँ यो खालको आएन नि देशभित्रको यिनीहरूले गर्दैन दे यिनीहरूले गर्दैन यिनीहरूले गर्छ अलिअलि गरे जस्तो गर्छ जस्तो पशुपतिमा गाई पालिरहेछन् आफै दुध खान्छन् पशुपतिको हो पशुपतिनाथको जग्गा हाम्रो मोही हो भन्दैथ्यो नि त्यो एउटा माडे हँ हाम्रो मोही हो भनेर भन्दै थियो पशुपतिनाथको जग्गा मही हुन्छ त्यसलाई ल्याएर थुन्नु नि आइजी साहबले हँ थुन्नु नि आइजी साहबलाई मेरो के छ सुझाव पनि त्यसलाई ल्याएर थुन्नुहोस् आइजी साहब भ्रष्टलाई सलाम नगर्नुहोस् भ्रष्टका स्वास्नी चोर चुर हुन् चोरलाई सलट नगर्नुहोस् म भए त त्यो फुलि फ्याँकेर हिँड्थेँ मैले त एमालेको केन्द्रीय सदस्य फ्याँकेर हिँडेको नि एमालेमै बसेको थिएँ नि भोलि एमालेको पार्टी अध्यक्ष हुन्थ्यो होला तर मलाई मन परेन त्यसले गर्दा तपाईँ के बुझ्नुहोस् भने यी अपराधी हुन् यो देश अपराधीहरूले चलाए देश त सकियो त तपाईँ के भन्नु नि मिसन चौरासी जो भन्दैछन् नि अहिले मिसन चौरासीमा के हुन्छ भन्दाखेरि तपाईँको यहाँ पचास लाख जति मात्रै हुन्छन् मान्छे बुढाबुढी केटाकेटी युवा त कोही पनि हुँदैन कहाँबाट हुनु युवा भनेको तपाईँको दिनको आठ सय मान्छे जन्मिन्छ तिन सय मान्छे त मर्छ एक्सिडेन्ट कालगती बाहिर गएको यताउता बिस खाएर बिस खाएर दैनिक चालिसजना मर्दैछ लघुभित्र र सहकारीको पीडाले त्यो गर्दा तिन सय मर्दैछ आठ सय जन्मिन्छ तिन सय मर्दैछ तिन हजार मान्छे पर डे बाहिर जाँदैछ तिनदेखि चार हजार त्यो त साउदी कटार दुबई होइन स्टुडेन्ट भिसामा प्लस टूभन्दा माथि पढाइ हुन छोडो त कलेजहरू बन्द हुँदैछ त साठी पर्सेन्ट दोकान त अहिले बन्द भइसक्यो भइसक्यो पुस पुष त पछाडि के हुन्छ भने भएको स्टक बेचेर यी व्यापारी सबै निस्किँदैछ नि त काम छोड्दैछन् अनि छोड्दैछन् त काठमाडौँ छोड्दैछन् छोड्दैछन् तपाईँ भन्नु न काठमाडौँको असनको गल्लीमै स्याल रोकेको रोग हो तपाईँहरूले देख्नुहुन्छ तपाईँहरूले देख्नुहुन्छ मान्नु न लुटपाट सुरु हुन्छ अहिले धेरैतिर के भन्न थाल्यो भनेदेखि प्रसाईले हिजो भनेका कुराहरू होइनन् हावा हुन् भन्ने कोणबाट कुरा गर्थे आजको दिनमा चाहिँ कतिपय पत्रकारहरूले कतिपय विभिन्न ठाउँमा देशका गाउँ गाउँमा बौद्धिक बुद्धिजीवीहरूले के भन्न थाल्यो भने होइन दुर्गाप्रसादले जे पूर्वानुमान गरेर बोलिराख्नु भएको थियो त्यो त सत्य साबित हुँदै गयो भन्ने कुराहरू चाहिँ नि बाहिर आउनु थाल्यो ए बाबा त्यो कुरा त मैले दस वर्ष अगाडिदेखि भनेको तपाईँको ठुलो घर छ त्यो तपाईँको घरमा अब छोराछोरी पनि छैन नाति नातिना पनि छैन तपाईँसँग पैसा पनि छैन भनेपछि तपाईँले त्यो घर अर्कालाई जिम्मा लाउनु पऱ्यो कि परेन घरले त खान दिँदैन घरले त खान दिँदैन नि त भएको त्यही हो नि त तपाईँले तपाईँको खेत गर्न नसकेपछि अर्कालाई जिम्मा लाउनुपर्छ कि पर्दैन भएको त त्यही हो नि त हँ मेरो भनाइ के हो भने देशका युवा लखेटेर देशको उद्योग धन्दा कल कारखाना बन्द गरेर देशका युवा लखेटेर होइन देशलाई डक्टर दौक्त, इन्जिनियर पाइलट लखेटेर हँ तिमीसँग छ के अब तिमीसँग आत्मनिर्भर हुने चिज के छ तपाईँ भन्नु न सबै यो त तपाईँको चाहिँ नि तपाईँलाई कस्तो पनि तस्करीको अड्डा बनायो हाम्रो देशलाई त्यही भएर तपाईँले के बुझ्नुहोस् भने यो सबैभन्दा ठुलो घातक भारतलाई हुन्छ अब यो त्यस त्यसै सकिएको हो नि र तपाईँले के बुझ्नुहोस् भने निजामती कर्मचारी चाहे पुलिसका इन्सपेक्टरदेखि माथि हुन् चाहे आर्मीका क लेफ्टिनेन्टदेखि माथि हुन् चाहे सचिव ब्युरोक्रेसीका मान्छे जति छन् नि उनीहरूका छोराछोरी सबै सिफ्ट भइसकेका छन् अमेरिका युरोप उहाँ गएर पेट्रोल पम्प खोल्याएको छ के प्रुफ चाहियो यहाँभन्दा एकछिन नि के प्रुफ चाहियो यिनीहरूलाई हँ नेताका छोराछोरी सबै बाहिर के प्रुफ चाहियो आइसेफलाई प्रुफ के चाहियो के चाहियो प्रुफ भन्नु न म त एउटा स्वाभिमान नेपाली हुँ म म मेरो छोराछोरी बाहिर पठाउँदिनँ मेरो छोरीले नेपालमा सबैभन्दा टप विषय पढ्दैछन् रेडिएसन अङ्कोलोजीमा टोकियो युनिभर्सिटीमा रेडिएसन अङ्कोलोजीमा पिएचडी गर्दैछन् गरेर सोध्नुहोस् कुनै डक्टरलाई म मेरो एक थोपा रगत एक थोपा पसिना पनि यही धरतीमा छुइ यसै छोरी भनेको छु र मेरो छोरीले मलाई के भनेको छ भने बाबा तपाईँले कुनै दिन गलत काम गर्नुभएको छ भने सबैभन्दा पहिला तपाईँको छोरीले सुसाइड गर्छ त्यसप्रति घाट होला बाबा भनेर भनेकी छिन् मलाई छोरीले त्यसले गर्दाखेरि म मेरो छोरीको बाटोमा हिँडेको मान्छे हो छोरीको भनाइ मानेर म गीताको मार्गदर्शनमा हिँडेको मान्छे हुँ म अहिले पनि अब मलाई तयार छु मलाई लैजाऊ पक्र थुन थुन न कति दिन थुन्थ्यो होइन तर मेरो भनाइ के हो भने देश त मलाई थुनेर मलाई थुने थुने पुलिस प्रशासन लागेर के गएका युवा फर्केर आउँछन् अब यो बन्द भएको न्यु रोडको दोकान खोल्छ दिनको चालिसजना मान्छे झुन्डिएर मर्ने मान्छे रोकिन्छन् तिनै विषय एयरपोर्टबाट जाने मान्छे रोकिन्छन् अब तपाईँहरूको जुन तपाईँहरू पत्रकार साथीहरूको जीवनस्तर उठ्छ नेपालीहरूको जीवनस्तर उठ्छ मारवाडीहरूले दुबईमा पठाएको सिङ्गापुरमा पुर्याएको पैसा छ नि हँ त्यो उठ्छ चा। प्रमाण चाहियो आइजी साहबलाई म प्रमाण दिन्छु यहाँ चाहिँ हङकङ यो बाटोबाट पैसा गएको यी आउनु नि मसँग माग्नलाई भएको प्रमाण यही हो अरे प्रमाण यहाँ छ मसँग उ छ हँ हेर्दा के चाहियो सुन आउँछ त एयरपोर्टबाट उनीहरूलाई थाहा छ <laughs> त खोइ मान्छे पक्रेको मान्छे नेपालको पुलिस देखेको छैन साधारण मान्छे पक्रे नै थुन्ने अनि भ्रष्टाचारलाई गरेर सलो टान्ने